हेलो एन्ड वेलकम साथीहरू, तपाईँहरू सबैलाई स्वागत छ हाम्रो युट्युब च्यानल स्याटर्न एडुकेसन एकाडेमीमा। आज मिति 2078 साल जेठ 13 गतेको समसामयिक सामान्य ज्ञान लिएर म अनुप ढकाल उपस्थित भएको छु। हामी दैनिक रूपमा यस्तो समसामयिक सामान्य ज्ञान ठिक 7 बजे लिएर तपाईँहरूमा आज उपस्थित हुन्छौँ। र आजको प्रस्तुतिमा हामीहरूले तपाईँहरूलाई युरोपा कपको उपाधिका सम्बन्धमा चर्चा गर्नेछौँ। त्यसै गरी सुदूरपश्चिम प्रदेशको पहिलो प्रदेश प्रमुखको निधनका सम्बन्धमा चर्चा गर्नेछौँ। त्यसै गरी हालसालै देखिएको सुपर ब्लड मुनका सम्बन्धमा पनि चर्चा गर्नेछौँ। जिनेभा ओपन 2021 बारेमा र त्यसै गरी भारतमा आएको चक्रपात यसको बारेमा चर्चा गर्नेछौँ। हामीले लेभल सेकेन्डका प्रश्नहरूलाई मध्यनजर गरी यी विषय सम्बन्धमा विस्तृत रूपमा तपाईँहरूलाई जानकारी प्रदान गर्ने अपेक्षा राखेका छौँ। कृपया अन्तिमसम्म यो भिडियो हेर्नुहोला। यदि तपाईँ लोकसेवा आयोग, शिक्षक सेवा आयोग लगायतका प्रतिस्पर्धात्मक परीक्षाहरूमा सामेल हुँदै हुनुहुन्छ भने यो भिडियो तपाईँहरूका लागि हो। कृपया अन्तिमसम्म हेर्नुहोला, तपाईँहरूलाई यो निकै नै महत्त्वपूर्ण हुन सक्दछ। र सँगसँगै यदि तपाईँहरूले हाम्रो युट्युब च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी बेल आइकनलाई चाहिँ दबाई दिनु हुन म हार्दिक अनुरोध गरे। अब लागौं आजको पहिलो सामान्य ज्ञानतर्फ। युरोपा कपको उपाधि सम्बन्धमा सन् 2020-21 सिजनको युरोपा कपको उपाधि कुन क्लबले जितेको छ भन्दा सन् 2021 युरोपा लिगको उपाधि भनेको भिल्लारियल क्लबले जितेको छ। साथीहरूलाई के जानकारी गराए भन्दा भिल्लारियलको यो जित भनेको पहिलो जित हो युरोपा लिगको, है। यो तपाईँहरूले जानकारी लिनु आवश्यक छ। त्यसै गरी भिल्लारियल कुन देशको फुटबल क्लब हो भन्दा भिल्लारियल भनेको तपाईँको यो स्पेनिस क्लब हो। स्पेनिस क्लब चाहिँ भिल्लारियल हो, यो पनि तपाईँले जान्नु पर्यो। अब भिल्लारियलले कुन क्लबलाई हराई उक्त उपाधि जितेको हो भन्दा भिल्लारियलले इङ्ग्लिस क्लब म्यान्चेस्टर युनाइटेडलाई हराई उपाधि जितेको हो। 90 मिनटको फुल समयसम्म पनि एक एक गोलको बराबरी भयो। त्यसै गरी एक्स्ट्रा टाइममा पनि बराबरी भएसँगै भिल्लारियलले पेनाल्टीमा 11-10 म्यान्चेस्टर युनाइटेडलाई हराई उक्त उपाधि जितेको हो। अब साथीहरू, युरोपा कपको आयोजना कहिलेदेखि हुन थालिएको हो भन्दाखेरि युरोपा कपको आयोजना सन् 1971 हुन थालेको हो। यसलाई सन् 2009 पश्चात मात्र चाहिँ तपाईँको युरोपा लिग भन्ने गरिन्थ्यो। पहिला चाहिँ के भन्दथ्यो, युएफए कप भनेर भनिन्थ्यो। अब सबैभन्दा पहिला यो युरोपा लिग जित्ने फुटबल क्लब कुन हो भन्दा सबैभन्दा पहिला इङ्ग्लिस क्लब टोटेनम हर्सपरले चाहिँ यो उपाधि जितेको थियो। फाइनलमा वुल्भरह्याम्प्टन इङ्ग्लिस क्लबलाई नै हराएर चाहिँ यसले आफ्नो उपाधिमाथि कब्जा गरेको थियो। अब यो युरोपा लिगको पुरस्कारको राशि कति रहेको छ भन्दा यो जित्ने टोलीलाई 85 मिलियन युरो चाहिँ प्रदान गरिन्छ। त्यसै गरी दोस्रो हुनेलाई 45 र सेमी फाइनलमा पुग्ने टोलीलाई 24 मिलियन युरो प्रदान गरिन्छ। अब सेमी फाइनलको कुरा आए पश्चात यो सिजनको सेमी फाइनलमा कुन कुन क्लब पुगेको थियो भन्दा भिल्लारियल, म्यान्चेस्टर युनाइटेड, रोमा र आर्सेनल क्लबहरू यस वर्षको सेमी फाइनलमा पुगेका टोली थिए। अब यो उपाधि सबैभन्दा धेरै पटक जित्ने टोली कुन हो भन्दा सबैभन्दा धेरै पटक जित्ने टोली सेभिल्ला हो। यसले 2006, 2007, 2014, 2015, 2016 र 2020 गरेर 6 पटकसम्म उपाधि जितेको छ। सेभिल्ला स्पेनिस क्लब हो भन्ने जान्नु पर्यो। सन् 2020 अघि भर्खर मैले भने सेभिल्लाले यो स्पेनिस क्लब हो। त्यसै गरी तपाईँको सन् 2019 चेल्सीले जितेको हो, चेल्सी इङ्ग्लिस क्लब हो। त्यसै गरी सन् 2018 एथलेटिको म्याड्रिडले जितेको
खेलेको थियो यो स्पेनिस क्लब हो त्यसै गरी सन् 2017 मा म्यान्चेस्टर युनाइटेडले जितेको थियो यो चाहिँ यो इंग्लिश क्लब हो त्यसै गरी साथीहरुलाई मैले अर्को के जानकारी गराउन चाहे भन्दा यो युरोपा लीग सँग सम्बन्धित एउटा प्लेयर अफ द सीजन भन्ने उपाधि प्रदान गरिन्छ र सन् 2020 मा चाहिँ को प्रदान कसलाई गरिएको थियो भन्दा यो रोमेलु लुकाको इन्टर मिलानका खेलाडीलाई चाहिँ प्रदान गरिएको थियो तपाईले यो ध्यान दिनु जरुरी छ यो सिजनको लाई आधार मानेर हैन गत सिजनको लाई आधार मानेर त्यसैगरी सन् 2019 मा एडेन हजार्डलाई चाहिँ यो उपाधि दिएको थियो उनी चेल्सीका खेलाडी रहेका थिए त्यो बेला है त्यसैगरी सन् 2018 मा एन्टोनियो ग्रिजम्यानलाई एथलेटिको म्याड्रिड क्लबमा हुँदाखेरि त्यो उपाधि प्रदान गरिएको थियो त्यसैगरी 2017 मा पल पोग्बालाई म्यान्चेस्टर युनाइटेड फुटबल क्लबमा हुँदाखेरि उनलाई उक्त उपाधि प्रदान गरिएको थियो यो महत्त्वपूर्ण भयो अब अर्को समसामयिक तर्फ लागौं अर्को समसामयिकमा सुदूरपश्चिम प्रदेशको पहिलो प्रदेश प्रमुखको निधन तपाईले यहाँ चित्रमा देख्न सक्नुहुन्छ पहिलो प्रदेश प्रमुख अब लागौं यो पहिलो प्रदेश प्रमुख को हुनुहुन्थ्यो त भन्दा पहिलो प्रदेश प्रमुख तपाईको मोहनराज मल्ल हुनुहुन्थ्यो को हुनुहुन्थ्यो रे मोहनराज मल्ल हुनुहुन्थ्यो अब मोहनराज मल्लको निधन कहिले भयो भन्दा मोहनराज मल्लको निधन विक्रम सम्वत 2078 साल जेठको 12 गते चाहिँ उहाँको निधन भयो उहाँको कोरोना संक्रमणका कारण चाहिँ निधन भएको हो यो पनि तपाईहरुले जानकारी लिन सक्नुहुन्छ र अब हालको सुदूरपश्चिम प्रदेशको प्रदेश प्रमुख को हुनुहुन्छ त भन्दा हालको सुदूरपश्चिम प्रदेशको प्रदेश प्रमुख गंगा प्रसाद यादव हुनुहुन्छ जानकारी लिऊ है साथीहरु र गंगा प्रसाद यादवलाई चाहिँ कहिले सुदूरपश्चिम प्रदेशको प्रमुखका रूपमा नियुक्त गरिएको थियो भन्दा उहाँलाई विक्रम सम्वत 2078 वैशाख 20 गते चाहिँ गरिएको थियो र उहाँसँगै गण्डकी प्रदेशको प्रदेश प्रमुखमा सीता कुमारी पौडेललाई समेत नियुक्त सँगसँगै गरिएको थियो यो तपाईले जानकारी लिनु पर्यो त्यसैगरी सुदूरपश्चिम प्रदेशको दोस्रो प्रदेश प्रमुख को हुनुहुन्थ्यो त भन्दा उहाँ शर्मिला कुमारी पन्त हुनुहुन्थ्यो को हुनुहुन्थ्यो रे शर्मिला कुमारी पन्त त्यसैगरी गण्डकी प्रदेशको दोस्रो प्रदेश प्रमुख अमित शेरचन हुनुहुन्थ्यो यो पनि तपाईले जानकारी लिदा राम्रो हुन्छ अब लागौं कुन प्रदेशमा को प्रदेश प्रमुख हुनुहुन्छ त हालको अवस्थामा भन्ने बारेमा जानौं प्रदेश नम्बर 1 मा तपाईले हेर्न सक्नुहुन्छ चित्रमा प्रदेश नम्बर 1 का प्रदेश प्रमुख सोमनाथ अधिकारी प्यासी हुनुहुन्छ त्यसैगरी प्रदेश नम्बर 2 का प्रदेश प्रमुखमा डाक्टर राजेश झा हुनुहुन्छ त्यसैगरी बागमती प्रदेशको प्रदेश प्रमुखमा विष्णु प्रसाद प्रसाई हुनुहुन्छ त्यसैगरी अब गण्डकी प्रदेशको प्रदेश प्रमुख को हुनुहुन्छ त अघि मैले भनिसकेको छु सीता कुमारी पौडेल एकचोटि उहाँलाई चित्रमा पनि हेरौं सीता कुमारी पौडेल गण्डकी प्रदेशको प्रदेश प्रमुख त्यसैगरी लुम्बिनी प्रदेशको प्रदेश प्रमुख धर्मनाथ यादव हुनुहुन्छ तपाईले चित्रमा हेर्न सक्नुहुन्छ त्यसैगरी कर्णाली प्रदेशको प्रदेश प्रमुखमा गोविन्द प्रसाद कलौनी हुनुहुन्छ त्यसैगरी सुदूरपश्चिम प्रदेशको प्रदेश प्रमुखमा गंगा प्रसाद यादव हुनुहुन्छ को हुनुहुन्छ रे गंगा प्रसाद यादव अब यता सरस्वती तपाईहरुले तीनटा मिति देख्न सक्नुहुन्छ 2076 कार्तिक 18 2077 फागुन 7 2078 वैशाख 20 गते यी मितिहरु प्रदेश प्रमुखको नियुक्तिसँग सम्बन्धित मिति छन् 2076 कार्तिक 8 मा प्रदेश नम्बर 1 बागमती लुम्बिनी र कर्णाली प्रदेशका प्रमुखहरुको नियुक्ति भएको थियो 2077 फागुन 7 मा प्रदेश नम्बर 2 का प्रदेश प्रमुखको नियुक्ति भएको थियो भने हालका र त्यसैगरी 2078 वैशाख 20 मा हालसालै सुदूरपश्चिम प्रदेश र गण्डकी प्रदेशका प्रदेश प्रमुखहरुको चाहिँ तपाईको नियुक्ति भएको थियो यो इम्पोर्टेन्ट हुन सक्छ रिलेटेड क्वेशनहरु यसरी जोइन भएर सेकेन्ड लेभलको प्रश्नहरुमा आउन सक्छ यो विषयमा चाहिँ तपाईहरुले जानकारी लिँदा चाहिँ एकदम भलाई हुन्छ अब अर्को समसामयिकमा लागौं
सुपर ब्लड मुन पूर्ण चन्द्र ग्रहण अघि मैले तपाईसँग कुरा गरिसकेको थिएँ। तपाईले यहाँ चित्रमा देख्न सक्नुहुन्छ पुरा चाहिँ ठूलो एकदम रातो रङको देख्नु भएको छ र हालसालै यो पूर्ण चन्द्र ग्रहण चाहिँ कहिले देखिएको थियो भन्दा यो पूर्ण चन्द्र ग्रहण हालसालै 2021 मे 26 मा देखिएको थियो। तपाईले एकदम इम्पोर्टेन्ट तरिकाले यसलाई चाहिँ हेर्न सक्नुहुन्छ। त्यसै गरी यो चन्द्र ग्रहण सबै ठाउँबाट देखिन्थेन, कुनै कुनै ठाउँबाट मात्र देखिन्थ्यो। त्यो चाहिँ पूर्वी एसिया, अस्ट्रेलिया, प्रशान्त महासागर र अमेरिकी क्षेत्रबाट मात्र यो देखिन्थ्यो। र यो चन्द्र ग्रहणका क्रममा यो चन्द्रमा पूरै रूपमा कति ढाकिएको थियो भन्दा यो 14 मिनट 30 सेकेन्डसम्म पूर्ण रूपमा चाहिँ ढाकिएको थियो। 14 मिनट 30 सेकेन्ड र यो चन्द्रग्रहण लाग्दा चन्द्रमाको नर्मल साइज भन्दा यो कति गुणा ठुलो देखिएको थियो त भन्दा यो करिब 7% ठुलो देखिएको थियो। एकदम इम्पोर्टेन्ट छ यो कुरो पनि। त्यसै गरी अब चमक, चन्द्रमाको चमक चाहिँ कति गुणा बढी देखिएको थियो भन्दा चन्द्रमाको चमक चाहिँ तपाईँको 15% चाहिँ बढी देखिएको थियो। यो तपाईँहरूलाई इम्पोर्टेन्ट हुनसक्छ। अब चन्द्र ग्रहण सम्बन्धी अझै जानकारी लिऊँ। यही चन्द्र ग्रहण सम्बन्धी यसलाई के नाम दिएको थियो, अगाडि सबभन्दा सुरुमा पनि भनेको थिएँ सुपर ब्लड मुन भनेर, सुपर ब्लड मुन भनेर। अब तपाईँलाई लाग्न सक्छ यसलाई किन सुपर ब्लड मुन भनिएको हो त भन्दा पुनः चन्द्र ग्रहण लागेको बेला चन्द्रमा अघि चित्रमा देखाए जस्तो सुन्तला रातो रङको हुन्छ र यो सामान्य देखिने भन्दा अलिक ठुलो देखिन्छ। त्यसैले पुनः चन्द्र ग्रहण लागेको बेला चन्द्रमालाई सुपर ब्लड मुन भनिन्छ। अब रातो चाहिँ किन देखिन्छ भन्ने कुरा जानौँ। जब सूर्यको प्रकाश पृथ्वीको वायुमण्डलमा पुग्छ तब यो बाङ्गी यत्रत्यत्र छरिन्छ र चन्द्रग्रहणको बेला छरिएका प्रकाशहरू चन्द्रमाको सतहसम्म पुग्दछन्। सोही समयमा पृथ्वीमा हुने सूर्योदय र सूर्यास्तको समयमा बाँकी रहेका सुन्तला रङका किरणहरूले चन्द्रमाको सतहलाई मधुरो प्रकारले सुन्तला रातो रङ प्रदान गर्दछन्। अनि तपाईँहरूले के जानकारी लिनु पर्यो भन्दा जति धेरै धुलो र बादल पृथ्वीको वायुमण्डलमा हुन्छ त्यति नै मात्रामा चन्द्रमा पनि रातो देखिँदै जान्छ। त्यसै कारणले यसलाई चाहिँ तपाईँको सुपर ब्लड मुन भनिएको हो। खासमा चाहिँ यसको रातो रङको कारण चाहिँ त्यो हो। सुपर ब्लड मुन भनेको एउटा सुपर मुन भन्ने पनि हुन्छ, हेर्नुहोस् है, सुपर मुन भन्ने हुन्छ। अब यो सुपर मुन भनेको के हो भन्नेतर्फ चाहिँ हामी लागौँ हेरौँ है त। अब यो सुपर मुन भनेको चाहिँ यहाँ तपाईँले चित्रमा देख्न सक्नुहुन्छ, जब चन्द्रमाले आफ्नो यो पृथ्वी छ नि, पृथ्वीलाई हेर्नु त कस्तो अर्बिटमा छ, इलेप्टिकल अर्बिटमा घुमिरहेको हुन्छ। तब चन्द्रमा र पृथ्वी सबैभन्दा नजिक हुने बिन्दुलाई तपाईँले यहाँ देख्न सक्नुहुन्छ 3,63,000 किलोमिटर, त्यसलाई पेरिजी भन्छ भने सबैभन्दा टाढाको बिन्दुलाई एपोजी भन्छ। जब पेरिजी भन्ने स्थानमा चन्द्रमा आउँदा, सबैभन्दा नजिकको स्थानमा चन्द्रमा आउँदा, यदि पूर्णिमाको रात छ भने र ग्रहण लाग्ने समय छ भने त्यो अवस्थामा चाहिँ त्यो बेलाको ग्रहण लागेको चन्द्रमालाई सुपर मुन भनेर भनिँदो रहेछ। एकदम ख्याल गर्नुहोला, पेरिजीमा भएको अवस्थामा पुनः चन्द्र ग्रहण लागेको बेला सुपर मुन भनेर भनिँदो रहेछ। यो एकदम इम्पोर्टेन्ट छ। अब यो सुपरमुन शब्दको प्रयोग चाहिँ कसले गरेको होला भन्ने लाग्ला, यो सुपरमुन शब्दको प्रयोग सन् 1979 प्रथम पटक रिचार्ड नोलेले चाहिँ के गरेका थिए भन्दा प्रयोग गरेका थिए। अब त्यसै गरी अहिले जस्तै देखिएको सुपर ब्लड मुन लेटेस्ट पटक कहिले देखिएको थियो योभन्दा अगाडि भन्दा, यो 2019 जनवरी 21 देखिएको थियो। यहाँ जनवरी 19 लेखिएछ साथीहरू, यसलाई चाहिँ ध्यान दिनुहोला, जनवरी 21 थियो। अब अर्को समसामयिक सामान्य ज्ञानतर्फ हामी लाग्छौँ है त। जेनेभा ओपनको सम्बन्धमा हामी चर्चा गर्छौँ। अब जेनेभा ओपन 2021 उपाधि कसले जितेको हो भन्दा, तपाईँले यो चित्रमा पनि देख्न सक्नुहुन्छ, यो जित्ने व्यक्ति भनेको क्यास्पर रुड हुन्। चित्र यहाँ आइरहेको छ, क्यास्पर रुड हुने व्यक्तित्व यिनले जितेका छन्। र यिनले फाइनलमा कसलाई हराए उक्त उपाधि जितेका थिए त भन्दा, उनले फाइनलमा डेनिस सापोवालेवालाई जितेर चाहिँ के गरेका थिए भन्दाखेरि यो उपाधि जितेका थिए। अब तपाईँहरूले
हामीले यो जानकारी राख्नु पर्दछ कि साथीहरू विश्वमा हुने जति पनि टेनिस प्रतियोगिता हुन्छन् त्यसलाई एटीपीले नियन्त्रण गर्छ कसले नियन्त्रण गर्छ रे भन्दा त्यसलाई नियन्त्रण गर्ने भनेको एटीपी तपाईले जुनसुकै जति पनि तपाईको चाहिँ टेनिस प्रतियोगिता लन टेनिस प्रतियोगिताहरू सुन्नुहुन्छ त्यो एटीपीले रेगुलेट गर्छ अब यो एटीपी भनेको के हो भन्दा एटीपी भनेको एसोसिएसन अफ टेनिस प्रोफेशनल हो यसको स्थापना कहिले भयो साथीहरू भन्दा एटीपी को स्थापना सन 1972 मा भएको थियो कहिले भएको रहेछ सन 1972 मा यसको स्थापना भएको रहेछ यसको मुख्यालय कहाँ छ साथीहरू भन्दा यसको मुख्यालय भनेको तपाईको लन्डन मा रहेको छ इंग्ल्यान्ड मा बेलायत मा रहेको छ र यसको हालको अध्यक्ष भनेको एन्ड्रिया गाउडेन्जी भन्ने हुन् अब यही सन्दर्भमा टेनिस सँग सम्बन्धित केही प्रतियोगिताहरुको बारेमा पनि सुन्न सक्छ लेभल सेकेन्डमा जस्तै अस्ट्रेलियन ओपन फ्रेन्च ओपन अनि अमेरिकन ओपन डेभिस कप लियोन ओपन इटालियन ओपन अनि जति पनि विम्बल्डन ग्रैंड स्लैम भनेर सुन्नुहुन्छ कलेक्शनहरु कपहरुको यी सबै भनेको तपाईको यसले एटीपीले नै रेगुलेट गर्ने उहरु हुन् त्यसैगरी अब हामी जाउँ चक्रपात यासको बारेमा चाहिँ चर्चा गर्न यास नामक चक्रपात कुन स्थानबाट सुरु भएको हो भन्दा यास नामक चक्रपात हालसाले भारतमा आएको यो बंगालको खाडीबाट सुरुवात भएको हो तपाईले यसको जियोग्राफिकल म्याप देख्न सक्नुहुन्छ यो कसरी कहीँ जाँदैछ भनेर यस चक्रपातको निर्माण हुन कहिले देखि सुरु भएको हो भन्दा यस चक्रपातको निर्माण भनेको 2021 मे 23 बाट सुरु भएको हामीले अहिले जति पनि पानी परिरहेको देखिरहेका छौ यो सबै यस चक्रपातको कारण भएको हो र यस चक्रपातलाई यसको नाम कसले दिएको थियो यास भनेर नाम दिने राष्ट्र भनेको ओमानले चाहिँ यसलाई यास नाम दिएको थियो र मौसमविदहरूले यसको अधिकतम गति कति हुने बताएका छन् त भन्दा मौसमविदहरूले यसको अधिकतम गति 130 किलोमिटर प्रति घण्टा हुने बताएका छन् त्यसैगरी अर्को प्रश्नतर्फ हामी लाग्छौं यस भन्दा अगाडि 2021 को मेमा नै भारतमा एउटा चक्रपात नाम आएको चक्रपात आएको थियो त्यसको नाम के थियो भन्दाखेरि चाहिँ त्यसको नाम भनेको तोकते भन्ने थियो अस्ति भक्खर आएको यही मे को पनि सेकेन्ड वीक थर्ड वीक तिर यही वीक तिर चाहिँ रनिंग भइराखेको तोकते र उक्त चक्रपातलाई तोकते भनी कुन देशले चाहिँ नामकरण गरेको हो भन्दा उक्त चक्रपातलाई तोकते भनी नामकरण गर्ने देश म्यानमार रहेको थियो त्यसैगरी तोकते कुन सागरबाट उत्पत्ति भएको हो यस भनेको बंगालको खाडीबाट भयो भने तोकते भनेको अरब सागरबाट चाहिँ उत्पत्ति भएको थियो यो पनि इम्पोर्टेन्ट हुन सक्छ तपाईहरुले यसलाई टिप्पण गर्न सक्नुहुन्छ र यस्तैगरी भारतमा यही मेमा तर 2020 को मेमा एउटा भयानक चक्रपात चाहिँ आएको थियो त्यो चक्रपातको चाहिँ नाम के थियो भन्दाखेरि त्यो चक्रपातको नाम एम्फन थियो एकदम भयानक थियो यसले भारतमा मात्र 128 जनाको चाहिँ निधन भएको थियो 128 जनाको निधन साथीहरू आज हामीले समसामयिक सामान्य ज्ञान यति नै गर्दछौं यो भिडियो loksevastore.com ले निर्माण गरेको हो तपाईले loksevastore.com मा गएर विभिन्न प्रकारका लेखहरू तपाईले त्यहाँ हेर्न सक्नुहुन्छ सेकेन्ड थर्ड पेपर सम्बन्धी विभिन्न प्रकारका क्विजहरू खेल्न सक्नुहुन्छ र तपाईहरूलाई क्विजको इन्स्ट्यान्ट फिडब्याक पनि आउँछ एक रुपैयाँ पनि लाग्दैन पुरै फ्री अफ कस्ट हो यो अनि तपाईहरूले अझसम्म हाम्रो यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी बेल आइकन पनि दबाइदिन अनुरोध गर्दछु भन्दै तपाईहरूको यो कीमती समयको लागि धन्यवाद दिँदै म बिदा हुन चाहन्छु धन्यवाद